हामी जाने चन्द्रगिरी हैन हिजो अनि आज प्लान बनेको थियो कहाँ जाने प्लान बनेको थियो आज फुलचोकी फुलचोकी पनि भएन चन्द्रगिरी पनि भएन सो अहिले हामी छौँ तिले घरमा हाम्रो ड्रेस एकदम सेतो भएको छ सबजना यहाँ आउन साथ हाम्रो आगो गाइज यस्तो धुलो भइरहेछ है अब के गर्नु ड्रेस त खतरा भएछ नि त ए सबिङको त सेतो यार हामी चारजना त झन् हिजो भर्खरै यो बाटो फर्केको फेरि हामी न्यु इयर मनाउँला हामी पोखरातिर जाँदैछौँ होइन अब बाटोमा पोखरा भएन भने चितवनतिर लेची होइन बाटोले के गर्छ सिचुएसन के हुन्छ होइन पानी पऱ्यो भने यहीँबाट काठमाडौँ होइन भने पोखरा डुलाइ डुलाइ गर्ने हो बाइक पैसा र मान्छे भयो भने जानी पुगिन्छ भने यही हो के अब हामी एकछिन ब्रेक लिन्छौँ चिसो भएर चाहिँ एकछिन ब्रेक लिएर फेरि हाम्रो राइड सुरु हुन्छ गाइज ल गाइज इन्ट्रो हाल्नु पर्खै अब यो सो वाट्स अप गाइज होप यू गाइज आर डूइंग एब्सोल्युटली फाइन एन्ड वेलकम ब्याक वन्स अगेन टु चंकी ब्रदर लङ टाइम नो सीन गाइज हाम्रो लास्ट भक्कुन थियो यार लास्ट भक्कुन गाइज कुरो त कुन त पाल हो हामी त घुम्ने हो खिच्ने हो राख्ने हो सिन्धुपाल छ कि टिस्टिङ पालु दुइटा मात्रै एउटा चितलाङ मार्कु थियो होला अनि आज चाहिँ हामी बाहिर जाँदैछौँ बाहिर मतलब यतै यतै नजिकै कतै घुम्न जाँदैछौँ किनकि हाम्रो आज जाने प्लान चाहिँ चन्द्रगिरी थियो बिहान बिहान म चन्द्रगिरी गएँ टिकट काट्न भेटेन टिकट म फर्केँ त्यसपछि फेरि धादिङ के अरे धादिङ फुलचोकी जाने प्लान फुलचोकी जाने पनि फ्लप किनकि हिलो हिलो छ अरे नगयो फेरि बाइक लिएर जान सक्छु कि भनेर आएको चन्द्रगिरी जान सकेन अब चाहिँ यहीँ तलतिर यसै घुम्दैछौँ बाइक चाहिँ हाम्रो आज छ अनि त्यसलाई के हुन्छ अरे त्यो जेनिसको एक्सआर एक्सआर छ र बिगेस्टको एक्सजी छ है गाइस अब चाहिँ हामी एकछिन बस्दैछौँ अनि पी ब्रेक पी ब्रेक अनि हामी जान्छौँ गाइस त्यसपछि चाहिँ आगो ताप्दैछ है केटाहरू आगो ताप्दैछ होइन ल भेटौँला गाइस अब हामी जाँदैछौँ दुई बजीसम्म जान्छौँ रे होइन जान्छौँ दुई बजीसम्म जहाँ पुग्छ पुग्छ त्यसपछि हामी फर्किन्छौँ घरतिर रे अन द स्पोट प्लान भएर हामी थाहा छैन कहाँबाट कहाँ पुग्छौँ भनेर ल जाउँ केटा देखाउँछु गाइज भ्युज तपाईँहरूलाई यो मनी प्लान्ट पछिको भ्यु जस्ट लुक एट दिस भ्यु अरे डाँडा तल खोला काठमाडौँमा पानी धेरै पर्छ यहाँ चाहिँ यस्तो भइरहेको छ अहिले र यो भ्यु अनि हामी चाउमिन अर्डर गरेछौँ केटाहरू उता छ पासवर्ड हाल्दैछ वाइफाईको पासवर्ड अनि अहिले चाहिँ हामी अनएक्सपेक्टेड ट्रिप आर अलवेज बेटर अहिले हामी कृषि खाजा घरमा बसेर चाउमिन अर्डर गरेका छौँ बफ चाउमिन अनि खोला नजिकै भनेको खोला नजिक त नजिकै तर यो क्याडबरी खोला आयो खोलाको अब अस्ति न मलेखु भ्लगमा त्यो हामी उखु खाएको छ त्यहाँ ए त्यो उखु खाएको ठाउँमै चाहिँ रोक्ने यस्तो बाबा यस्तो बाबा यो यो पृथ्वी राजमार्ग हुँदैन पृथ्वी हाइवे त पृथ्वी हाइवे हो यो हाइवे आउँदाखेरि त त्यो उखु खानै खानै पर्छ क्या नखानेको त जिन्दगी गयो नि त सक्यो लोकल चाउमिन गाइज यहीँ यहीँ रोज हामी यही चाउमिन खान आयो नि चाउमिन मिठो छ नि त काठमाडौँमा यस्तो चाउमिन पाउँदैन नि त सो अब हामीले यहाँ अलिकति खाजा साजा खायौँ अब हामी जाँदैछौँ घरतिर अनि अब बाटोमा उखु पाउँछ उखु अलिकति बेस गरी बोल्न अब सुनेन अघिसम्म चाहिँ पोखरा भन्दै थियो होइन अलिकति सिचुएसनै भएन अब त्यही भएर चाहिँ अब हामी काठमाडौँ फर्किन्छौँ पोखरा चाहिँ अब कुनै दिन जान्छौँ अब टाइम पनि भ्याएन हामीसँग खासमा आज पोखरा गएर काम सकाएर आफै फर्किने काम थियो तर अब लेखी अब कामलाई अब पोस्टपोन गर्दै मैले काठमाडौँतिर लागौँ है त मिठो गाइजु काठमाडौँ ठिक छ पहिला उखु खानु पऱ्यो नि त कहाँ मिठो गाइजु काठमाडौँ भने पहिला उखु खान्छौँ अब हामी ल हाम्रो फेमस उखु पसल हो नि त सजाय यस गाइस सानैदेखि हुर्केको उखु प्यारा हो
हामीलाई कार दिनुस् त मज्जाले यो यस्तो छोटो छोटो भयो भने मोटो हुन्छ हैन यो ठाउँ त उखुको लागि एकदम फेमस ठाउँ हैन हजुर ट्रक ड्राइभर देखि लिएर सब जना रोकी रोकी खान्छन् हो छोटो कुरा गर्छन् है चल सम के अ हुन्छ छवटा हुन्छ नि ड्याङ ड्याङ यसो सट्ट तान त सट्ट तान आउँदैन मुख मात्र खिच्छु क्या मुखमा आउँदैन विकेश सधैँ छ नि उखान आउँदैन मैले ओठमा त उखु खाइयो फ्रेस भइयो अब चाहिँ हामी अब सिधै काठमाडौँ छिरिन्छ अब त्यही हो हामी छ तपाईँहरू पनि यो ठाउँ आयो भने चाहिँ उखु खानै उखु चाहिँ खाना नबिर्सिनु होला बबाल चाहिँ भ्लग इन गरिदिने नि अब फर्केको के देखाइराख्ने उही बाटो हो सो अब हामी सिधै काठमाडौँ भेट्छौँ अथवा भेट्न नसक्छ नभेट्न पनि सक्छौँ पहिला दुईजनाको इन्ट्रो गराइदिएर प्रज्वल र सबिन्छ इन्ट्रो नै भएको प्रज्वल प्रज्वल ब्रदर एमटी खै एमटी अनि सबिन सबिन ब्रो पनि एमटीमा अनि म र ऋतिक चाहिँ एफजेडमा छ अनि यो दुईजना त्यसमा यो दुईजना चाहिँ को दुईजना जे निस्क हामी नेपाल भन्ने ग्रुप थाहा छ हामी नेपाल भन्ने थाहा छ गाइस होला भाइरल भएको मान्छे यही हो रुटिन अफ नेपाल भन्दाको पेजले हालेको मुख यही हो इन्स्टाग्राम आइडी चाहिँ जेएनएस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 
नेपाली खुसा यत्रो यत्रो छ मान्छे भन्दा ठुलो गुल्यो न गुल्यो ल अब रेडी हुँदैछौँ अनि हामी निस्किन्छौँ के अरे बादल पनि हट्यो अब भोलिदेखि चाहिँ बबल घाम लाग्छ ल अब हामी चाहिँ गएँ गाइस काठमाडौँ गएर भेटौँ ल काठमाडौँमा Scam!